नमस्कार सबैजनालाई। सदाझैँ आज पनि मैले हजुरहरू समक्ष 2077 फागुन 19 गतेको गोरखापत्र ज्ञान सागरमा प्रकाशित विषयगत प्रश्न उत्तरहरू लिएर आएकी छु। यो भिडियो हजुरहरूलाई अति उपयोगी हुनेछ। प्रश्न नम्बर 1, अर्थ मन्त्रालय अन्तर्गतका विभागले गर्ने कार्यबारे छोटकरीमा लेख्नुहोस्। मुलुकको बजेट तयार गर्ने, राजस्व नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने गराउने, आर्थिक नियन्त्रण गर्ने। अर्थ मन्त्रालय मुलुकको राजस्व तथा बजेट प्रशासनको केन्द्रीय निकाय हो। सबल वित्तीय र आर्थिक व्यवस्थापनको माध्यमबाट दिगो, फराकिलो तथा उच्च आर्थिक वृद्धि दर हासिल गरी समग्र अर्थतन्त्रको क्षमता अभिवृद्धि गर्ने दृष्टिकोण लिएको यस मन्त्रालय अन्तर्गत हाल केन्द्रीय कार्यालयका रूपमा महालेखा नियन्त्रक कार्यालय र सार्वजनिक ऋण व्यवस्थापन कार्यालय पर्दछन्। आन्तरिक राजस्व विभाग, भन्सार विभाग र सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र विभागका रूपमा रहेका छन्। यी निकायले गर्ने कार्यलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क. महालेखा नियन्त्रक कार्यालयले गर्ने कार्य: सङ्घ, प्रदेश र स्थानीय तहको आय व्ययको केन्द्रीय लेखा तयार गरी प्रतिवेदन गर्ने, भुक्तानी बाँकी रकमको विवरण सङ्कलन गरी केन्द्रीय विवरण तयार गर्ने, लेखा प्रणालीको तर्जुमा, कार्यान्वयन र सुपरिवेक्षण गर्ने, आन्तरिक लेखा परीक्षण गर्ने, बेरोजुको लगत राख्ने, समपरीक्षण, फर्स्यौट र प्रतिवेदन गर्ने, लेखा समूहको सञ्चालन गर्ने। ख. सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गर्ने कार्य: प्रत्येक वर्ष उठाउन सकिने सार्वजनिक ऋणको आवश्यकता प्रक्षेपण गरी अर्थ मन्त्रालयमा सुझाव पेश गर्ने, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन नीति प्रस्ताव तयार गरी अर्थ मन्त्रालयमा पेश गर्ने, प्रदेश तथा स्थानीय तहको सार्वजनिक ऋणको सीमा तथा परिचालनका क्षेत्र सम्बन्धी सुझाव दिने, वैदेशिक ऋण सम्झौता अनुसार वैदेशिक ऋणको सालमा ब्याज तथा अन्य शुल्क भुक्तानी गर्ने हिसाब मिलान गर्ने, नेपाल सरकारको तर्फबाट सेयर तथा ऋण लगानी सम्बन्धी काम गर्ने, आन्तरिक तथा वैदेशिक ऋण भुक्तानी लगायतका लागि त्रिवर्षीय बजेट प्रक्षेपण गरी अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा पेश गर्ने। ग. आन्तरिक राजस्व विभागले गर्ने कार्य: मूल्य अभिवृद्धि कर, आय एवं अन्त शुल्क राजस्व सङ्कलन गर्ने, राजस्व असुलीको अनुगमन गर्ने, कर निर्धारण विवरणको पुनरावलोकन गर्ने, कर कार्यालयको सुपरिवेक्षण गर्ने, कर नीति तर्जुमामा सहयोग गर्ने, घोषित कर नीति कार्यान्वयन गर्ने, कर सम्बन्धी ऐन नियम तर्जुमा एवं परिमार्जन गर्न सहयोग गर्ने, करदातालाई सेवा प्रदान गर्ने, कर प्रशासनलाई व्यवस्थित र पारदर्शी बनाई करदाता मैत्री कर प्रशासनको व्यवस्था सुनिश्चित गर्ने। घ. भन्सार विभागले गर्ने कार्य: भन्सार राजस्व सङ्कलन गर्ने, भन्सार प्रशासनलाई व्यवस्थित र पारदर्शी बनाई व्यापार सहजीकरण गर्ने, अनधिकृत व्यापार नियन्त्रण गर्ने, सामाजिक सुरक्षा कायम गर्न सहयोग गर्ने, भन्सार महसुल नीति तर्जुमा गर्न अर्थ मन्त्रालयलाई सहयोग गर्ने। ङ. सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रले गर्ने कार्य: राजस्व र आर्थिक प्रशासन सम्बन्धी विषयमा तालिम प्रदान गर्ने, आर्थिक विषय र लेखाका नीति, प्रक्रिया र कार्यविधिमा अनुसन्धान गर्ने, तालिमको भावी रणनीति तथा प्रभावकारिता अध्ययन गर्ने। प्रश्न नम्बर 2, नेपालको तराई प्रदेशको परिचय दिँदै यसले देशको आर्थिक विकासमा पुर्याएको योगदानबारे छोटो चर्चा गर्नुहोस्। नेपालको पहाडी भागदेखि दक्षिणतर्फ
भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको समतल भूभागलाई तराई प्रदेश भनिन्छ। यसलाई मधेस पनि भनिन्छ। यसको चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म छ। समुद्र सतहबाट 60 देखि 600 मिटरको उचाइमा पर्छ। तराईको सिरान, भाबर र चुरे हो। उत्तरबाट दक्षिणतिर होचो हुँदै जानु तराईको विशेषता हो। यो क्षेत्र उष्ण क्षेत्र हो। यहाँको जमिन प्राय समतल छ। तराई प्रदेशलाई खास तराई, भाबर क्षेत्र र भित्री मधेस गरी 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। आर्थिक विकासमा तराई प्रदेशले पुर्याएको योगदान। पर्यटकीय दृष्टिले धेरै उपयुक्त स्थान, पर्यटन प्रवर्धनमा सहयोग जस्तै चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज आदि। समथर खेतीयोग्य जमिन, नेपालको अन्न भण्डार। धार्मिक दृष्टिले विश्वमै चर्चित स्थान जस्तै लुम्बिनी, राम जानकी मन्दिर आदि। यातायातको सुविधा, विकासका पूर्वाधारमा वृद्धि, रोजगारीको सृजनाको आधारभूमि। ठुलठुला औद्योगिक एवं व्यापारिक केन्द्र भएका सहर जस्तै वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्ज आदि। राजस्व सङ्कलनमा योगदान। प्रश्न नम्बर 3। नक्सा भन्नाले के बुझिन्छ? यसको महत्त्वबारे लेख्नुहोस्। पृथ्वीको सतह वा यसको कुनै निश्चित अंशलाई प्रतिनिधित्व गर्नका लागि कुनै कागज वा अन्य यस्तै वस्तुमा कोरिएको चित्रलाई नक्सा भनिन्छ। एउटा स्तरीय र आधिकारिक नक्सा निर्माण गर्नु एक जटिल र संवेदनशील कार्य हो। विगतमा मानिसले पृथ्वीको सतहबाटै देखे जानेका जानकारीका आधारमा आफ्नो सीमित ठाउँको नक्सा तयार पार्ने गर्थे। तर आधुनिक समयमा उपग्रहबाट लिएको तस्बिरलाई कम्प्युटरका माध्यमबाट नक्सामा परिणत गर्न सकिने प्रविधि भएकाले बढी सजिलै विश्वसनीय र स्तरीय नक्सा तयार पार्न सकिन्छ। सामान्यतया नक्सा तयार पार्दा उत्तर दिशालाई माथि पारिन्छ। नक्सामा देखाउनुपर्ने कुरालाई ठाउँको सीमितताका कारण चिन्ह प्रयोग गरी देखाइन्छ। ती सङ्केतको अर्थ नक्साको तलमाथि कतै सूचीमा उल्लेख गरिएको हुन्छ। एउटा स्तरीय नक्सामा सधैँ स्केलको प्रयोग गरिएको हुन्छ। स्केलले नक्साको आकार र वास्तविक जमिनको आकार बीचको अनुपातलाई देखाएको हुन्छ। नक्साको महत्त्व। नक्साबाट धेरै कुराको जानकारी लिन सकिन्छ। नक्साका उद्देश्य पनि फरक फरक हुन्छन्। कुनै खास उद्देश्यका लागि तयार पारिएको नक्सा जानकारीमूलक नक्सा हो। नक्सामा के कुरा देखाउने भन्ने कुरा यसको उद्देश्यमा निर्भर रहन्छ। आधुनिक युगमा नक्साको ठूलो महत्त्व रहेको हुन्छ। सरकारले देशमा उपलब्ध स्रोत साधन, जनसङ्ख्या वितरण, विकास निर्माण तथा सेवा सुविधाको विस्तार र सञ्चालनका लागि नक्साको सहयोग लिनु जरुरी हुन्छ। पर्यटकले आफू भ्रमण गर्ने ठाउँको भौगोलिक अवस्था, बाटोघाटो, सेवा सुविधा आदिका सम्बन्धमा जानकारी लिन नक्साको प्रयोग गर्छन्। यसैगरी अध्ययन अध्यापनका लागि नक्सालाई निकै आवश्यक र प्रभावकारी दृश्य सामग्रीका रूपमा प्रयोग गर्ने चलन बढेको छ। नक्साका माध्यमबाट जिज्ञासुले विश्वबारे नघुमिकनै महत्त्वपूर्ण जानकारी हासिल गर्न सक्छन्। यसर्थ नक्सालाई एक महत्त्वपूर्ण सामग्रीका रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 4। विकासका पूर्वाधार भनेको के हो? नेपालमा विकासका पूर्वाधारको विकास हुन नसक्नुका कुनै 3 कारणबारे संक्षिप्त व्याख्या गर्नुहोस्। जनताका लागि सुचारू रूपमा सेवा सुविधा उपलब्ध गराउन र राष्ट्रको आर्थिक तथा सामाजिक विकास सञ्चालन गर्न आवश्यक हुने सबै किसिमका भौतिक, मानवीय, प्राकृतिक, आर्थिक तत्त्वलाई विकासका पूर्वाधार भनिन्छ। पूर्वाधारको अभावमा कुनै पनि ठाउँको आर्थिक तथा सामाजिक विकास अगाडि बढ्न सक्दैन। यसरी हेर्दा विकासका लागि उपलब्ध गराइने आधारभूत सेवा सुविधालाई विकासको पूर्वाधार भनिन्छ।
नेपालमा विकासका पूर्वाधार विकास हुन नसक्नुका कारण। नेपालमा विकासका पूर्वाधार विकास हुन नसक्नुका पछाडि धेरै कारण छन्। तीमध्ये 3 कारण निम्नानुसार छन्। असुविधाजनक भूधरातलीय अवस्था। नेपालको भूधरातल प्राय उखड-बाखडयुक्त छ। उकालो, ओह्रालो, भिरपाखा, उपत्यका, गल्छी जस्ता ठाउँमा विकास निर्माणका काम गर्न गाह्रो, ढिलो र खर्चिलो हुन्छ। पुँजी अभाव। नेपाल एक गरिब मुलुक भएकाले यसको पूर्वाधार विकासमा आवश्यक पुँजी सङ्कलन गर्न सकेको छैन। दक्ष जनशक्तिको अभाव। बहुसङ्ख्यक नेपाली जनता अशिक्षित र अदक्ष छन्। आवश्यक दक्ष जनशक्ति अभावमा विकास निर्माण कार्य प्रभावकारी हुन सक्दैन। प्रश्न नम्बर 5। मानव संसाधन विकासका विशेषता के हुन् लेख्नुहोस्। सङ्गठनमा कार्यरत जनशक्तिको ज्ञान बढाउने, सिप सिकाउने तथा धारणामा सकारात्मक परिवर्तन ल्याउने कार्य मानव संसाधन विकास हो। यो कर्मचारीको क्षमता अभिवृद्धि गर्ने कार्य हो। यसमा कार्यगत तहका कर्मचारीलाई सोही सम्बन्धी तालिम तथा व्यवस्थापकीय तहका व्यवस्थापकलाई व्यवस्थापन विकास तालिम दिन सकिन्छ। मानव संसाधन व्यवस्थापनका कार्य जस्तै मानव संसाधनको प्राप्ति, विकास, उपयोग र सम्भार मध्ये मानव संसाधन विकास एक महत्त्वपूर्ण कार्य हो। मानव संसाधन विकासको यस अर्थबाट पनि यसका केही विशेषता बुझ्न सकिन्छ। अरू विशेषता निम्न छन्। मानव संसाधन विकास सङ्गठनको लक्ष्य हासिल गर्न गरिने कार्य हो। यो एक निरन्तर प्रक्रिया हो। प्रतिस्पर्धात्मक वातावरणमा कर्मचारीलाई सक्षम बनाइरहनुपर्ने भएकाले सङ्गठनको अस्तित्व रहेसम्म मानव संसाधन विकास निरन्तर चलिरहन्छ। यो मानव केन्द्रित कार्य हो। तालिम र व्यवस्थापन विकास जस्ता सबै कार्य मानवलाई केन्द्रमा राखेर बनाइन्छन्। यो व्यवस्थापन र कर्मचारी बीच असल सम्बन्ध कायम गराउने कार्य हो। मानव संसाधन विकास एक प्रणालीगत कार्य हो। यस अन्तर्गत आगत प्रक्रिया र निर्गत पर्दछन्। यो व्यवस्थापनले गर्ने कार्य हो। सङ्गठन र कर्मचारी दुवैका लागि यो आवश्यक हुन्छ। यसले कर्मचारीमा ज्ञान बढाउँछ, सिप सिकाउँछ र धारणामा परिवर्तन ल्याउँछ। यसबाट कर्मचारीको उत्प्रेरणा वृद्धि हुन पुग्छ। यो कर्मचारीको वृत्ति विकासको आधार पनि हो। यसमा तालिम, अभिमुखीकरण, सामाजिकीकरण, स्वदेश विदेश अध्ययन तथा भ्रमण, सरुवा बढुवा जस्ता कार्य गरिन्छन्। प्रश्न नम्बर 6। नेपालको संविधानमा मौलिक हकका रूपमा दलितको हक सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 40 मा मौलिक हकका रूपमा दलितको हक सम्बन्धी दियाए बमोजिमको व्यवस्था छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुने, सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिने, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिने, दलित समुदायलाई आफ्नो परम्परागत पेशा, ज्ञान, सिप र प्रविधि
प्रयोग, संरक्षण र विकास गर्ने हक हुने। राज्यले दलित समुदायका परम्परागत पेशासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउने। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्ने। राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबास व्यवस्था गर्ने। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्ने। प्रश्न नम्बर 7, विकासका पूर्वाधार मध्ये शिक्षालाई किन चौतर्फी विकासको मेरुदण्ड मानिन्छ? शिक्षाले मानिसमा रहेको अज्ञानता हटाई उसलाई सजग, सचेत, उत्पादनमुखी एवं सृजनशील बनाउँछ। जीवनको प्रत्येक पाइलामा शिक्षा अति महत्त्वपूर्ण हुन्छ। यसले विकास र सभ्यतालाई पनि प्रतिबिम्बित गर्छ। भनिन्छ शिक्षाले विकासको मूल फुटाउँछ। विकासका लागि जुनसुकै देशलाई पनि विभिन्न दक्ष जनशक्ति जस्तै डाक्टर, इन्जिनियर, शिक्षक, प्रशासक आदिको आवश्यकता पर्छ। यिनीहरू सबै शिक्षाकै सिर्जना हुन्। देशका अरू क्षेत्रहरू जस्तै स्वास्थ्य, यातायात, सञ्चार, उद्योग, व्यापार आदिको विकासका लागि पनि शिक्षाको अपरिहार्य आवश्यकता पर्छ। यस कारण शिक्षाको विकास बिना अन्य क्षेत्रको विकास सम्भव छैन। जुन देशको शैक्षिक स्थिति सुदृढ छ त्यस देशका अरू क्षेत्रहरू पनि विकसित हुन्छन् भन्ने कुरा एउटा स्वाभाविक सत्य हो। यिनै कारणले गर्दा नै शिक्षालाई विकासको सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार मानिन्छ। यसर्थ राष्ट्रिय विकासका लागि जुनसुकै मुलुकले पनि शिक्षा क्षेत्रलाई सबैभन्दा ठूलो प्राथमिकता दिनु आवश्यक हुन्छ। नसर्ने रोगका कारक तत्त्व के हुन्? प्रश्न नम्बर 8, नसर्ने रोगका कारक तत्त्व के हुन् उल्लेख गर्नुहोस्। नसर्ने रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दैन। जस्तै क्यान्सर, मुटुको रोग, दम, मधुमेह आदि नसर्ने रोग हुन्। नसर्ने रोग जोसुकैलाई पनि हुन सक्छ। नसर्ने प्रकृतिका रोग गराउने कारक तत्त्व निम्नलिखित छन्। क परिवर्तन गर्न, रोकथाम गर्न तथा नियन्त्रण गर्न सकिने कारक तत्त्व। सुर्ती र सुर्तीजन्य पदार्थको सेवन, मदिराको अत्याधिक सेवन, अस्वास्थ्यकर खानेकुरा, शारीरिक निष्क्रियता, मोटोपन, उच्च रक्तचाप, रगतमा चिनी र बोसोको मात्रा बढी हुनु। ख परिवर्तन गर्न, रोकथाम गर्न तथा नियन्त्रण गर्न नसकिने कारक तत्त्व। उमेर, लिङ्ग, वंशानुगत गुण। थ्याङ्क यू।